मागको आशीर्वादले होला जस्तो लाग्छ मलाई संसारकै एउटा किराँतहरूको केन्द्रीय मागिमको प्रमुख सेवा सेवा भएर बस्न पाउँदा एकदम खुसी लागेर आउँछ भनौँ न लिम्बूहरूको लैलहीमा लागेर किराँतहरूमा माने भन्ने कुराहरू पनि गर्छन् तर र धेरैलाई कतिलाई के छ भने किराँत धर्म चाहिँ लिम्बूको मात्रै धर्म हो अथवा किराँत धर्ममा किराँत धर्म गुरु चाहिँ अब लिम्बू जाति भएको हुनाले धेरैले यो चाहिँ लिम्बूको धर्म हो भन्ने चाहिँ एउटा स्वाभाविकै त्यस्तो खालको छ र राईहरू चाहिँ अब लिम्बू समाजको केही नजिक भएको हुनाले राईहरूले पनि हामी किराँतै हो भन्दै दाबी गर्दै आएको हुनाले यो राईहरूलाई पनि केही सजिलो त्यो किराँत धर्म हुँ भन्न अथवा यो धर्म मान्नलाई केही सहज र उनीहरूलाई पनि केही सजिलो देखिएको छ भने अन्य जातिहरूलाई चाहिँ नेपालको इतिहासदेखि नै हामी किराँत होइन भन्ने कुरामा आएको हुनाले अनि राई र रा लिम्बू मात्रै किराँत भएको हुनाले यो किराँत धर्म चाहिँ अरूको होइन राई लिम्बूको मात्रै हो भन्ने चाहिँ यो एउटा धेरैमा यो छाप छ र अन्य जातिमा मात्रै होइन लिम्बूहरूमै मा पनि यो धेरै यो चाहिँ हाम्रो धर्म हो भन्ने कुराहरू छ तर वास्तवमा धर्म भन्ने कुरा, कुरा कसैको पेवा हुन सक्दैन किनभने मागलाई मान्नुपर्ने हो र जहाँ जुन धर्ममा माग सत्यता छ साक्षरता छ विश्वास छ र साँच्चै यो ध त्यो धर्मले चाहिँ समय सापेक्ष समाजलाई मानवलाई बाटो डोर्याउँदैछ छ त्यसमा चाहिँ वास्तविक कुरा त्यसलाई चाहिँ हेरेर त्यसलाई चाहिँ निहालेर धर्ममा लाग्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने म मगर हो र धेरैले मलाई अब लिम्बूहरूको लैलहीमा लागेर किराँत धर्म माने भन्ने कुराहरू पनि गर्छन् तर वास्तवमा मैले चाहिँ के बुझेको छु भने किराँत धर्म जतिसुकै जोसुकैले जे भने तापनि किराँत धर्म एउटा सारा संसारको मानवहरूको चाहिँ साझा धर्म हो यो सारा मानव र उद्धार मानव उद्धारको लागि यो किराँत धर्म हो र किराँत धर्म गुरु चाहिँ एउटा लिङ्गदेन कुलको लिम्बू समुदाय अथवा लिम्बू जाति लिङ्गदेन कुलको हुनु हुनुभए तापनि उहाँमा स्वयं ईश्वरै जीवित रूप उहाँ चाहिँ आउनुभएको हुनाले उहाँ कसैको पेवा हुन सक्दैन त्यसले गर्दाखेरि उहाँको उपदेश उहाँको दर्शन उहाँको उहाँले दिनुभएको मुन्धुम ज्ञान उपदेशहरू यो कसैको सीमित समुदायको लागि मात्रै हुन सक्दैन त्यसले गर्दाखेरि यो सारा संसारको मानवहरूकै लागि हुनस हुन्छ र मानवहरूकै लागि हो मानवहरूकै लागि उद्धारको लागि मुक्तिको लागि समाज सुधार र मुक्तिको लागि आउनुभएको हुनाले यो धर्म चाहिँ सारा मानवहरूको लागि हो भन्ने मलाई चाहिँ विश्वास छ र त्यसैले गर्दाखेरि म चाहिँ मगर भए तापनि एउटा साँच्चै नै एउटा समात मानव जातिलाई समय सापेक्षकोलाई समय सापेक्ष चाहिँ एउटा सुधारको लागि डोर्याउने को, को लागि उहाँ गुरु चाहिँ आउनुभयो गुरुगुरुआमा हुनु भए आउनुभएको हुनाले उहाँ स्वयं अहिले समाजलाई मुक्ति दिनको लागि समाजलाई सुधार गर्नको लागि उहाँ लागि भएको हुनाले पनि मलाई चाहिँ यो, यो, यो धर्म नै सही लाग्छ अनि यो साँच्चै वास्तविकता हो जस्तो लाग्छ र म चाहिँ मगर भए तापनि यो किराँत धर्ममा मलाई चाहिँ एउटा धेरै नै इच्छा बढेर आएको हुनाले यो किराँत धर्म चाहिँ समय सापेक्ष हामीले सुधार हुनको लागि किराँत धर्म मात्रै हाम्रो लागि साँच्चै नै एउटा वास्तविकता भएको हुनाले मलाई चाहिँ एउटा किरा धर्म मेरो लागि चाहिँ अति उत्तम भएको हुनाले म चाहिँ किरा धर्ममा लागेको हुँ र लाग्दै जब दुई हजार पचास सालदेखि मैले एउटा मलाई एउटा त्यस्तो खालको विचारहरू आउन थाल्यो त्यस पश्चात मैले चाहिँ धर्मको विषय वास्तवमा हामीले मान्नुपर्ने धर्म कुन हो हामीले ले, ले।, ले मान्नुपर्ने र हाम्रो पुर्खाहरूले कसरी हिन्दू धर्म मान्दै आयो यो कुराहरूमा म एकदम जिज्ञासाको कुरा बढिरहन्थ्यो जिज्ञासाको कुरा बढ्दै बढ्दै जाँदाखेरि अब नेपाल मगर मगरसँगले मगरहरूलाई बौद्धिक बौद्ध बौद्ध धर्म लम्बी भनेर एउटा एकत्रितमा घोषणा एकीकरण गरेर ल्यायो त्यो बौद्ध धर्ममा पनि म धेरै दस एघार आठ दस वर्ष जस्तो म त्यता पनि लागेँ तर वास्तवमा मैले त्यता पनि लाग्दै त्यताको कर्मकाण्डहरू पनि गर्दै किरा धर्महरूलाई पनि अध्ययन गर्दै गरेँ तर अध्ययन गर्दै जाँदाखेरि किरात धर्मकै चाहिँ मलाई वास्तविकता लाग्यो र किरात धर्मको सामाजिक कर्म संस्कार चाहिँ मलाई अति वास्तविकता लाग्दै आएको हुनाले म किरात धर्ममा केही नजिक हुन थालेँ र नजिक भएर पनि फेरि शब्दी हुनलाई चाहिँ मलाई एउटा कुरा केमा अल्झियो भने हामी हिन्दू धर्म मान्दा पनि छेत्री ब्राह्मण ल्याएर पण्डित लगाउनु पर्थ्यो पुजारी लगाउनु पर्थ्यो अनि हि संस्कृतबाट वेद वाचन गर्नु पर्थ्यो पढाउनु पर्थ्यो भने अब किराँत धर्ममा लाग्दा पनि त आखिरमा लिम्बू पुजारी ल्याएर लाउनुपर्छ लिम्बू भाषाको मुधुङ पढाउनु पर्छ भने अब हिन्दू धर्ममा लाग्दा र किराँत धर्ममा लाग्दा के फरक छ त यो कुरामा मैले आ... मेरै शब्दी गुरुहरू अनि मैले जाने बुझेको धार्मिक विज्ञहरू धेरैजनालाई मैले सोधेँ सोद्धाखेरि मेरो चाहिँ चित्तबुद्ध उत्तर नआएपछि म पचपन्न सालमा धर्ममा लाग्नलाई एकदम एकदम अरू कुराहरू सबै चित्त बुझ्यो तर त्यही एउटा कुरामा चित्त नबुझेपछि मैले सोद्धाखेरि चित्तबुद्ध उत्तर नआएपछि म रोकेँ रोकेपछि मैले पचपन्न सालदेखि एक दुई वर्षको दुई वर्ष अध्ययन गर्ने समय फेरि अध्ययन गर्नुपर्ने भयो फेरि अध्ययनको समयमा चाहिँ मैले यो भाषा चाहिँ लिम्बूले बोलिने भाषा चाहिँ लिम्बूको मात्रै हो कि मगरको पनि हो त हाम्रो पनि हुनसक्छ त भन्ने कुरामा अध्ययन गर्ने पर्ने भयो त्यसमा थुप्रै उदाहरणहरू छ मितेरी साइनोले माइजूहरू पर्नुहुन्थ्यो उहाँहरू चाहिँ एकदम स्वयं पाके हुनुहुन्थ्यो उहाँहरूले कसैले पका आफ्नै छेत्री बाहुनहरूमा परिवारमा पकाएको पनि खाँदै खानुहुन्न थियो तर उहाँहरू चाहिँ कामदाखेरि लिम्बु कुरा बग्नुहुन्थ्यो अनि लिम्बु कुरा बग्दाखेरि चाहिँ मैले अनि मैले एक दिन उहाँहरूलाई सोधेँ तपाईँहरू यसरी लिम्बु कुरा बोल्नुहुन्छ म त युमा सामाङ म त पवित्र कलशको फुलमाथि आसन गर्ने अनि पवित्र धुपको धुवा खाने यस्तो शुद्ध पवित्रले सम्मान गर्ने म त युमा मागौँ भनेर तपाईँहरू बग्नुहुन्छ तर अरू बेला बोल्नु आउँछ कि आउँदैन भनेर सोद्धाखेरि उहाँले भन्नु अरू त्यो आएको बेलामा सजिलो गरी आउँछ सबै बुझिन्छ चट्टे छडे एउटा केही आउँदैन अब भन्नुभयो त्यो अनि अहिले तपाईँले आउँदैन त भन्दा आउँदैन त्यसो भए त्यो कुरा सुनेपछि मलाई यति अचम्म लागेर आयो कि कि अर्काको आत्मामा डेकमा चक्का लगाएर बधाएको जस्तो कसरी त्यो कस अर्काको आत्मामा त्यसरी फिट भएर बोल्यो त त फिट भएर बोल्ने चाहिँ को, मा मा को कौसे कौसे हो भन्ने कुरामा मैले अध्ययन गर्न थालेँ अब फिट भएर बोल्ने कुरामा अब त्यो बोल्दा बोल्दै त्यसरी त्यो कुरा अध्ययन गर्दा गर्दै छिमेकीमै एकजना नेपाल ब्राह्मण छिमेकीमा चाहिँ एउटा सानो नानी चाहिँ छोपा छोप्पाम लाग्यो छोपमा बिराम लागेर लडेपछि चाहिँ त्यहाँनेरि चाहिँ फलाक्नु एकजना पौडेल मितेरी छैनले मामा पर्नुहुन्थ्यो पौडेल उडाएर काहीँलाई भन्नेलाई फलाक्नु ल्याउनु भयो अनि एकछिनमा फेरि नयाँ घरे भन्ने पौडेललाई राति चिन्ता गर्नु ल्याउनु भयो तर उहाँहरू फलाक्नेले पनि लिम्बु कुराबाट फलाक्यो आदि अलिअलि मिसायो र चि राति चिन्ता गर्नेले त झन् झन्साह्रो आधी स्वरै लिम्बु कुराबाट फलाक्यो फलाक्यो अनि मैले चिन्ता बिसाएको बेलामा मैले यो कुराहरू सोधेँ यता फलाग्ने दिउँसो फलाक्नेले पनि लिम्बु कुरा बिचबिचमा लाउनु भयो यता चिन्ता गर्ने आमाले त झन् साह्रो आधी स्वरै लिम्बू कुराबाट फलाक्नु भयो आधी नेपालीमा आधी लिम्बु कुरा भन्नु कि नेपाली नै नेपालीमा भन्नु कि सबै लिम्बु कुराबाट भन्नु नि किन यसरी दुई दुई भाषा लगाउनु भयो भन्दाखेरि उहाँहरूले दुईजनाले के भन्नुभयो भने यो यस्तो ज्ञान मुन्दुमको ज्ञान भनेको हामीलाई सिक्दाखेरि हाम्रो गुरुले नै त्यही भाषामा दिएको हुनाले लिम्बू भाषामै दिएको हुनाले हामीले यसलाई नेपालीमा उल्था गरेर भन्न सक्दैनौँ त्यसले गर्दाखेरि हामीले जानेको उल्था गरेर भन्यौँ नजानेको जुन भाषामा दिएको थियो त्यही भाषामा भन्छौँ भनेपछि मलाई त्यहाँदेखि चाहिँ के ज्ञान भयो भने ए यस्तो मनधुमको कुराहरू यस्तो ज्ञानको कुराहरू यस्तो दर्शनको कुराहरू दिने दिने अनि अर्काको आत्मामा गएर फिट भएर बोल्ने चाहिँ यो प्रकृति रहेछ यो पञ्चतत्व रहेछ यो स्वयं ईश्वर भगवान माग नै रहेछ त्यसले गर्दाखेरि यो ईश्वर भगवान् माग पञ्चतत्व प्रकृति त कसैको कुनै सीमित समुदायको मात्रै व्यक्तिगत हुन सक्दैन यो त हामी सबैको रहेछ हामी सबैले मान्दा बोल्दा हुने रहेछ र यो भाषा अहिले लिम्बूले लिम्बू भाषा भनिए तापनि यो भाषा चाहिँ सबै जातिको हो रहेछ भन्ने कुरा मलाई त्यो कुरा ज्ञान भएपछि मात्रै म सन्ताउन्नमा धर्ममा लागेँ र त्यो कुरा अझै त्यस्तो धेरै उदाहरण मलाई कोरिया जानेले पनि भन्यो बिरामी हुँदाखेरि चाहिँ फलात्छ उपकार गर्छ उपकार गर्दा चाहिँ देउताको भाषाबाट गर्छ भन्यो अनि त्यहाँदेखि अब देउताको भाषा उनीहरूले देउताको भाषा चाहिँ कुन भाषा बोल्दो रहेछ भनेर त्यसरी बुझ्दा त लिम्बू भाषाबाट पो फलाग्दो रहेछ तर अरू बेलु उनीहरूले लिम्बू भाषा नजान्दो रहेछ भनेर त्यो कुराहरू पनि मलाई उदाहरण दियो अनि सिक्किम माने भन्जेङमा बस्ने एकजना पहिला दलै लामाहरूकै सङ्गतमा त्यतिखेर चिनबाटै जानेहरू ताप्लेडुङकै आसिया पार्टीमा धेरै बसेर सिक्किम गएर बस्नु भएको रहेछ उहाँको एकजना चेली बिहान गरी बस्नु भएको छ युमाको एउटा युमाले चाहिँ उसलाई चाहिँ उ गरेको हुनाले उसले चाहिँ पछि बिरामी हुँदा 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 केही उपाय नलागेपछि युमाको थान बनाएर घरमा मान्न थालेपछि मात्रै उसको बिरामीहरू निको भएर अनि ऊ चाहिँ अहिले निरोगी त्यतिकै अब बिहान गरिकन कन्या नै बसेर उहाँ चाहिँ सेवा गर्नु हुँदो रहेछ अनि सारा दुनियाँलाई जोखाना हेर्ने उपकार गर्ने गर्नु हुँदो रहेछ अनि उहाँ चाहिँ फेरि उपकार गर्दाखेरि चाहिँ लिम्बू भाषाबाट मात्रै हुँदो रहेछ अरू बेला बोल्नु चाहिँ फेरि लिम्बू गरेर आउँदैन चाहिँ कि भोटे भाषा नेपाली मात्रै बोल्नु हुँदो रहेछ अब जब मान्छेले उपकार गर्ने गर्नुपर्दा चाहिँ फेरि लिम्बू भाषा अरूबाट नजान्नु हुँदो रहेछ लिम्बू कुरा चाहिँ फलाकेर गर्नुहुन्छ त्यो कुरा कुराहरू चाहिँ मैले धेरै त्यस्तो उदाहरण चाहिँ धेरैवटा चाहिँ मैले त्यो चाहिँ बटुल्ने त्यस बुझ्ने अवसर पाएँ त्यस पश्चात म दुई को अवधि पछाडि मात्रै सन्ताउन्न सालमा मा म धर्ममा मजबुत तरिकाले एउटा स्वच्छ एउटा आत्मैदेखि मैले चाहिँ एउटा चित्त बुझेर यो धर्म अनि यो भाषा चाहिँ कसैको पेव होइन रहेछ यो सारा मानवकोले मान्दा हुने रहेछ सारा मानवले बोल्दा हुने रहेछ यो चाहिँ स्वयं ईश्वरकै वचन ईश्वरकै मा वचन अथवा शब्द रहेछ त्यसले गर्दाखेरि स्वयं प्रकृति र पन्त त ईश्वर बोलेको वचन यो कसैको पेमा हुँदैन यो हाम्रो सबै मानवको हुँदो रहेछ हो रहेछ र त्यसले गर्दा हाम्रो पनि हो रहेछ त्यसले गर्दा मैले किन धर्म मान्दा हुने रहेछ यो त किन धर्म हाम्रो पनि हुनसक्ने रहेछ भन्ने कुरा चाहिँ मलाई म प्रष्ट भएपछि म सन्ताउनामा धर्ममा लागेँ अनि धर्ममा लागे पश्चात् चाहिँ अब लागेर चाहिँ अब अब लागेर मात्रै भए पनि अब मुन्दुम पनि सिक्नु पर्ला भनेर अनि मुन्दुम पनि सिक्न थाले सिक्न थालेपछि चाहिँ अब सेवा सावा पनि बन्ने अवसर मिल्यो त्यसले गर्दाखेरि धेरै अब सेवा सावा बन्ने अवसर मिल्दा मिल्दै अब अलिकति मुन्दुमहरू अब भाषा नबुझे तापनि मुन्दुमहरू पढ्ने अनि त्यहाँदेखि अब सेवाहरू यसो गर्ने एउटा सौभाग्य मिल्यो त्यो सौभाग्यले गर्दाखेरि अब संसारकै एउटा किराँतहरूको केन्द्रीय स्थल केन्द्रीय माघेमको माङ सेवर साव मुजलुङ माङेमको सेवर बन्ने अवसर पनि मिल्यो यो सायद माङको आशीर्वादले होला जस्तो लाग्छ मलाई <coughs> र म चाहिँ एकदम खुसी छु भनौँ न म मगर जाति भए तापनि किराँत धर्ममा लागेर किराँत धर्मको एउटा केन्द्रीय मागिमको प्रमुख सेवा सेवा भएर बस्न पाउँदा अनि आफूलाई इच्छाअनुसारको इच्छ सेवा गर्नु पाउँदा एकदम खुसी लागेर आउँछ भनौँ न धर्म, धर्म भन्ने भा कुरा अथवा किराँत धर्म मान्छेले हुनु त धेरैले आखिरमा धर्म त हो जुन धर्म माने पनि हुन्छ भन्ने मान्छेको धेरैको मान्यता छ र अर्को कुरा धर्म जुनसुकै धर्म मान्दा पनि आखिर उस्तै हो त्यही ईश्वर भगवान् मान्नु हो धर्मको नियमहरू पालना गर्नु त हो भन्ने पनि छ तर म चाहिँ के भन्छु भने <coughs> संसारमा भएको प्राकृतिक र प्राचीन धर्महरूमा धर्महरू उदय हुने र अस्थाय हुने यो धर्ममा मागको पनि नियम छ त्यो नियम अनुसार धर्महरू उदय हुने अस्थायी हुने त्यस्तो प्रक्रियाहरू हुँदै आएको छ र त्यो जब धर्महरू सबै धर्महरूले यस्तो प्राकृतिक र प्राचीन धर्महरूले को शास्त्रहरूमा वेदहरूमा हरेकमा कसरी उल्लेख गरेको छ भने धर्म भनेको स्वयं ईश्वरको रूप आउने अङ्सीमाङहरूले अर चाहिँ लागु गरिएको नियम हो भन्ने कुरा उल्लेख गरिएको छ र त्यो जब उहाँहरूले दर्शन धर्म दर्शनदाता अङ्सीमाङ धर्म दर्शनदाताहरूले जब धर्मलाई पुनः जागर गरिराख्छ अनि फुल्छ फल्छ फेरि जब धर्म त्यो धर्म नष्ट हुन्छ अथवा पुरानो हुन्छ नष्ट हुन्छ नष्ट भएपछि फेरि त्यसलाई जगाउनु चाहिँ फेरि स्वयं माङ चाहिँ मानवमा धरतीमा आउने अनि त्यो धर्मलाई पुनः जागरण गर्ने गर्ने त्यो चाहिँ सबै प्राकृतिक र प्राचीन धर्महरूमा त्यो नियम पाइएको छ त्यो सबै धर्ममा त्यस्तो भएको पाइएको छ त्यो नियमअनुसार चाहिँ किराँत धर्म पनि कलीमा आएर चाहिँ एकदमै एकदमै अब नास्तिक अवस्थामा भएको हुनाले पाप हत्या हिंसाको कर्म कुकर्म र कुसंस्कारहरू बढेको हुनाले स्वयं किरा धर्मलाई जागरण गर्दै समाजलाई सुधार गरी सभ्य बनाउँदै मुक्ति दिनको लागि स्वयं माग चाहिँ महागुरु फाल्गुनन्दको रूपमा आउनुभएको यो हामीले प्रष्ट बुझेका छौँ यो कुरा महागुरु फाल्गुनन्दको उपदेश र किन धर्मगुरुको उपदेशमा पनि उल्लेख भएको छ त्यसले गर्दाखेरि त्यो संसारका सबै धर्ममा लेखिएको कुरा र महागुरु फाल्गुनन्द र किरा धर्म गुरुले बोल्नुभएको कुराहरू ठ्याक्कै मिलेको छ त्यो अनुसार चाहिँ महागुरु फाल्गुनन्द स्वयं किरा धर्म पुनजागरण गर्दै मानवहरूलाई सुधार गरी सभ्य बनाउन र मुक्ति दिनको लागि स्वयं माङ तागेर नि भुमाङ हाङसम तागेर नि भुमाङ चाहिँ महागुरु फाल्गुनन्दको रूपमा आउनुभएको छ र त्यसले गर्दाखेरि उहाँ अब मागुरु फाल्कुनन्दै उहाँ अब एउटा समय र परिस्थितिले गर्दाखेरि यो धर्मलाई फुलाउन फलाउन अवसर नभई नभ नमिलिकन उहाँको चाहिँ एउटा भौतिक शरीरलाई फेर्नको निम्ति उहाँले बत्ती बोली वाचा वाचाबन्धन गरीवरी चाहिँ म फेरि जन्म लिन्छु भनेर भन्नुभएको छ र उहाँकै वचन अनुसार र उहाँकै अधुरो कर्मलाई पुरा गर्नको निम्ति स्वयं उहाँकै साक्षात्पूर्ण अवतारको रूपमा धर्म गुरु जन्मिनु भएको हो भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ त्यसले गर्दाखेरि यो नियम अनुसार चाहिँ अब के हुन्छ भने मान्छेले आखिरमा धर्म मान्नु त हो नि भन्नु अनि एउटा जुन धर्म मान्दा हुन्छ नि भन्नु यो कुराले चाहिँ वास्तविक कुरा समय सापेक्ष जाने बाटोमा हिँडेको अथवा जानुपर्ने उद्देश्यलाई डोर्याएको देखिँदैन बुझ त्यो चाहिँ एउटा अन्यल भएको देखिन्छ त्यसले गर्दाखेरि समय सापेक्ष जानको निम्ति चाहिँ समय सापेक्ष सुधार र सभ्य हुँदै मुक्ति हुनको निम्ति चाहिँ जहाँ स्वयं माग चाहिँ धर्मको नियमअनुसार जहाँ माग चाहिँ स्वयं एउटा अवतारको रूपमा आउनुभएको छ एउटा धर्मलाई पुनः पुनर्जागरण गर्न सुरुवात गर्नुभएको छ त्यो दर्शनमा त्यो बाटोमा लाग्नु चाहिँ समय सापेक्ष हिँड्नु जान्नु हो त्यसले गर्दाखेरि त्यो समय सापेक्ष हिँडेनौँ भने त्यो चाहिँ एउटा प्रकृतिको पनि नियम विपरीत जस्तो हुन्छ मान्छेलाई एउटा समाज सुधारको लागि एउटा डोर्याउँदै गर्दा त्यता नहि भनेको चाहिँ स्वयं मागको स्वयं प्रकृतिको विपरीतमा हिँड्नु विपरीतमा बोल्नु जस्तै हो त्यसले गर्दाखेरि यो समय सापेक्ष हामी सभ्य र सुधार हुनको निम्ति चाहिँ चाहिँ अहिले स्वयं किराँत धर्म गुरु चाहिँ एउटा जीवित मागको रूपमा जीवित भगवानको रूपमा भएको हुनाले उहाँको उहाँले जे बोल्नुहुन्छ उहाँले जे कर्म गर्नुहुन्छ उहाँले जे कार्यहरू गर्दै लानुहुन्छ त्यो स्वयं उहाँको वचनहरू मागको वचन ईश्वरको वचन भएको हुनाले उहाँले गर्नुभएको कार्यहरू चाहिँ स्वयं ईश्वरको मागको कार्य भएको हुनाले उहाँको दर्शनमा उहाँको द दिनुभएको दर्शन स्वयं भगवान् माङ ईश्वरको दर्शन भएको हुनाले र उहाँले देखाउनु भएको बाटो स्वयं माङ भगवान् ईश्वरले देखाएको बाटो भएको हुनाले हामी समय सापेक्ष जानको निम्ति चाहिँ समय सापेक्ष सुधार हुन मुक्ति हुनको निम्ति चाहिँ किराँत धर्म दर्शनमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो र किराँ गुरुको दर्शन किराँत गुरुले दिनुभएको दर्शनमा किराँ गुरुले देखाउनु भएको बाटोमा हिँड्नु चाहिँ समय सापेक्ष हिँड्नु भन्ने चाहिँ मेरो बुझाइ हो त्यसले गर्दाखेरि म चाहिँ एउटा किराँत किराँताङसा मुजुलुङ माङहिमको प्रमुख सेवा साव भएको हैसियतले म यही कुराहरूलाई चाहिँ म अघि सार्न चाहन्छु सारा संसारको मानव यो धर्म यो देखाएको बाटो यो किरा धर्म दर्शनको बाटो दर्शनहरू चाहिँ यो कुनै सीमित हुन सक्दैन यो सारा संसारकै मानवहरूको लागि भएको हुनाले सारा संसारको मानवहरूकै लागि एउटा बाटो देखाउनु भएको हुनाले म पनि यो चाहिँ सारा संसारकै मानवहरूलाई यही आह्वान अथवा न... मेरो विचारहरू व्यक्त गर्न चाहन्छु र म चाहिँ किराँत धर्म चाहिँ एउटा समय सापेक्षको एउटा बाटो हो भन्न चाहन्छु